को घाम पिल्सिएकी नारी, प्रविधिको शिकार यहाँ, प्रविधिको शिकार यहाँ, प्रदूषणको घर छ, मर्दै गरेका खेत अनि सुकेको नहर छ। म त्यही बन्जर सुक्खा भूमिमा, म त्यही बन्जर सुक्खा भूमिमा भौतारिँदै अतालिँदै, नारी हुँ पाल्नु छ पेट जहान, प्रचण्ड घाममा पनि राफिँदै कहालिँदै, नारी। म त्यस्तो उर्वर भूमि, म त्यस्तो उर्वर भूमि, अन्न उब्जाउने बाटो, म त्यस्तो उर्वर भूमि, अन्न उब्जाउने बाटो, पोषण दिई उज्जवलता फस्टाउने, जगतलाई सङ्घाल्ने बाटो, नारी। नारी सम्हाली घर धन्दाबारी, नारी सम्हाली घर धन्दाबारी, युद्ध गर्छु प्रकृतिसँग स्वयंलाई ओझेलमा पारी। तर जलवायुको आक्रोश यति, जलवायुको आक्रोश यति, विपत्तिको बाढी आउँछ, अनेक रोगको भारी बोकाई सुस्वास्थ्यलाई जलाउँछ। आधुनिकताको ढ्याङ्ग्रो ठटाई, आधुनिकताको ढ्याङ्ग्रो ठटाई, रथका एक पाङ्ग्रालाई कच्चा बनाई, कहाँसम्म पुगिएला र, कहाँसम्म पुगिएला र, प्रकृतिलाई दोहन अनि नारीत्वलाई जलाई। लु हावाले मर्दै गरेका फुलहरूलाई, लु हावाले मार्दै गरेका फुलहरूलाई, ओइलाई सोत्तर भएका स्वास्थ्यका मूललाई, घामको निर्मम तापबाट बचाई, घामको निर्मम तापबाट बचाई, पोत्रो हुन्छ बोट, पोत्रो हुन्छ बोट यदि गरिँदैन सिँचाइ। त्यसैले पुस्ता पुस्ता स्वस्थ पार्न, पुस्ता पुस्ता स्वस्थ पार्न आमालाई स्वस्थ बनाऊ, त्यही बिउ अङ्कुराई पालुवा पलाउँछ, समानता सशक्तिकरणको शीतलता चखाऊ, तब पो समभाव आउँछ, उद्यान मुस्कुराउँछ, तब पो उद्यान मुस्कुराउँछ, आमा हाँस्छिन्, उद्यान हाँस्छ, उद्यान मुस्कुराउँछ, तब पो समभाव आउँछ, उद्यान मुस्कुराउँछ। धन्यवाद।